कुनै देश समुन्नत छ भन्दै गर्दाखेरि अग्ला अग्ला टावरहरू छन्, ठुला ठुला एयरपोर्टहरू छन्, भव्य भव्य चाहिँ महलहरू छन्, अनि त्यसपछि हाइवेहरू छन्। एक हिसाबले त्यो देशको समुन्नति भन्दै गर्दा चित्र यो आउला, तर त्यो जरुरी त छ, तर त्यो वास्तवमा समुन्नतिको मापदण्ड त्यो होइन। कुनै पनि देश समुन्नत छ भन्दै गर्दा अग्ला अग्ला टावरहरू, ठुला ठुला हाइवेहरू, ठुला ठुला एयरपोर्टहरू आवश्यक पर्छन्, तर त्यो देखाइराखेर पुग्दैन। त्यो देशमा बाँचिरहेको श्रमिकले सास फेर्ने ढङ्गको उसको अवस्था छ कि छैन, उसको जीवन निर्वाह गर्न सक्ने सहज वातावरण छ कि छैन भन्ने कुराबाट मात्रै त्यो देशको समुन्नतिको मापन गर्न सकिन्छ। त्यस दृष्टिकोणले हामीले श्रमिकको जीवनस्तर, श्रमिकको स्वास्थ्य, श्रमिकको शिक्षा, श्रमिकको खानेपानी, उसको वृद्धावस्थाको सुरक्षा, यो विषयलाई केन्द्रमा राख्नुपर्ने हुन्छ। त्यसैले नै होला जननेता बिपी कोइरालाले देशमा समुन्नतिको खाका राख्दै गर्दा आफू प्रधानमन्त्री भएको बेला मान्छेलाई केन्द्रमा राख्नुभयो र उहाँले एउटा 15 वर्षको सपना देशका सामुन्ने राख्नुभयो। र तपाईँ हामीले एउटा श्रमिकको जीवनमा पनि हेऱ्यौँ भने बिपी कोइरालाले राखेको त्यो 15 वर्ष सपनाको एउटा समुन्नतिको सामान्य सूत्रले हरेक मान्छेको एउटा घर होस् अथवा दुहुने गाई होस् या ओखती मुलुकको व्यवस्था होस्, छोराछोरी पढ्न पाउन् भन्दै गर्दाखेरि ठुलो ठुलो महलहरूको कुरा थिएन, त्यहाँ मान्छेलाई केन्द्रमा राखिएको थियो र त्यो केन्द्रमा सायद बिपी कोइरालाले श्रमिकलाई राख्नुभएको थियो।